सो अस्तिको हप्ता चाहिँ मैले स्टुडेन्टहरुको लागि शेफहरुको लागि चाहिँ 19 डिफरेंट टाइप्स अफ कटिंग्स भनेर भेजिटेबलको कटिङ देखाएको थिएँ। कतिपयले हेर्नु भएको छ होला त्यो भिडियो। छैन भने चाहिँ त्यो भिडियो चाहिँ मेरो युट्युब च्यानलमा छ। मैले चाहिँ धेरै क्यारोट काटेको थिएँ त्यतिखेर देखाउनको लागि र त्यो क्यारोट चाहिँ वेस्ट गर्नु भन्दा हजुरहरुलाई चाहिँ त्यो क्यारोटबाट चाहिँ मैले आज चाहिँ क्यारोट एन्ड जिन्जर सुप यानी कि गाजर र अदुवाको मिश्रणबाट बनेको एउटा सुप बनाएर देखाउन गइरहेको छु। सो यो रेसिपी बनाउनलाई चाहिँ मैले चाहिँ 500 ग्रामको क्यारोट 100 ग्राम जति जिन्जर हालेर चाहिँ क्यारोट एन्ड जिन्जरको सुप बनाउन गइरहेको छु। र आज यो रेसिपीको लागि चाहिँ मैले हाफ पिस अफ अनियन चप गरेर मैले रेडी गरिसकेको छु। तीनटा चाहिँ गार्लिक पिस क्रस गरेर राखेको छु। 1 स्पुन अफ अनसल्टेड बटर। बेसिकली यसमा चाहिँ मैले मात्रै 6 इन्ग्रेडिएन्ट लिएको छु। क्यारोट, जिन्जर भयो, अनियन, गार्लिक, बटर, ओलिभ ओइल। सो लेट्स गेट दिस रेसिपी स्टार्टेड। यो क्यारोट र जिन्जर सुप बनाउँदाखेरि चाहिँ एकदमै सजिलो छ। सो घरमा बसेर पनि तपाईले चाहिँ इजिली क्यारोट र जिन्जरको सुप बनाएर खान सक्नुहुन्छ है। जिन्जर चाहिँ अलिकति धेरै हालेको छु किनभने यो चाहिँ क्यारोट र जिन्जरको सुप भएको कारणले चाहिँ त्यसको क्वान्टिटी चाहिँ अलिकति बढी हालेको छु। सो हजुरले पनि यसरी नै गर्नु होला घरमा बनाउँदाखेरि। जिन्जर मात्रै यदि तपाईहरुले चाहिँ जिन्जर मन पर्दैन भने चाहिँ क्यारोट र कोरिएन्डर, क्यारोट र क्युमिन है यस्तो फ्लेभरहरु चाहिँ एकदमै म्याच गर्छ। क्यारोट र कोरिएन्डरको पनि एकदमै फ्लेभर कम्बिनेसन राम्रो हुन्छ। सो हजुरहरुले चाहिँ आफ्नो घरमा यदि क्यारोट र जिन्जर छैन या जिन्जर मन पर्दैन भने चाहिँ यु क्यान युज कोरिएन्डर अर क्युमिन अर एनी सर्ट अफ हर्ब्स। गाजर र सौफको पनि एकदमै फ्लेभर कम्बिनेसन राम्रो हुन्छ। तपाईहरुले चाहिँ घरमा पाइराख्ने इन्ग्रेडिएन्ट्स भएको कारणले पनि यो बनाउन एकदम सजिलो हुन्छ। यदि तपाई भेगन हुनुहुन्छ भने यु क्यान अभोइड युजिङ द बटर। तपाईले बटर नहाल्नुस्। तपाईको लागि चाहिँ भेगनको लागि चाहिँ एकदमै एब्सोल्युटली डिलिशियस रेसिपी बन्ने छ, एकदमै हेल्थ बेनिफिट वाला। अब यसलाई चाहिँ म 5 मिनेट जति छोप्छु, क्यारोटलाई पाक्न दिन्छु, त्यसपछि हामीले चाहिँ यसलाई ब्लेन्ड गर्छ। यसलाई हामी हल्का एकचोटी चलाउँछौँ। अब यसमा बटर हाल्दिने। बटर हालिसकेपछि यसलाई एकचोटी फेरि चलाइदिनुपर्छ है। सो अब चाहिँ हामीले यसलाई ब्लेन्ड गर्न जाँदैछौँ। हाम्रो चाहिँ यो सुपको प्युरे रेडी भयो। अब यसलाई चाहिँ हामीले फेरि यसैमा हाल्छौँ। अन्तिममा चाहिँ एउटा लाइम काटेर चाहिँ यसको स्क्विज गरिदिनु होला सुपमा। सुपले चाहिँ एक प्रकारको रिफ्रेसिङ टेस्ट दिन्छ। सो लाइमले पनि एकदमै ठुलो काम गर्छ सुप बनाउँदाखेरि चाहिँ। हाम्रो क्यारोट र जिन्जर सुप चाहिँ तयार भइसक्यो। सो नाउ वी विल पुट इन आवर सुप बाउल। ओके, सो सुपलाई चाहिँ हामीले बाउलमा हालिसक्यौँ। अब यसमा हल्का हामीले चाहिँ ब्ल्याक पेपर क्रस्ट हाल्छौँ। सो फाइनली हाम्रो क्यारोट र जिन्जरको सुप तयार भइसक्यो र बास्ना पनि एकदमै फ्लेभरफुल। जिन्जरको एउटा स्ट्रङ स्मेल र यसमा क्यारोटको फ्युजन स्मेल र यसको टेस्ट एकदमै राम्रो बनेको छ। र यसमा मैले हल्का ब्ल्याक पेपर क्रस गरेर गार्निसको रूपमा हल्का एउटा हिट दिनको लागि ब्ल्याक पेपर हालेको छु र यसमा मैले गार्निसको रूपमा चाहिँ फ्ल्याट पार्सली युज गरेको छु। सो आगामी दिनहरुमा आउने भिडियोहरु चाहिँ तपाईले मिस नगर्नु होला। त्यसको लागि तपाईले चाहिँ सब्स्क्राइब बटन चाहिँ क्लिक गरेर बेल आइकन अन गर्न नबिर्सिनु होला है। त्यो भन्दै अर्को हप्ता पनि नयाँ रेसिपी लिएर आउने बाचा गर्दै म अमिर थापा अहिलेलाई बिताउन चाहन्छु। सी यू नेक्स्ट वीक विथ अनदर ब्युटिफुल रेसिपी। नमस्ते, टेक केयर, बाय बाय।